आज म तपाईहरुसँग भेज थुक्पाको छिटो अनि मिठो रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। मन परे घरमा एकपल्ट ट्राई गर्नु चाहिँ नबिर्सिनुहोस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। कुकरलाई राम्रोसँगले तताएर ठुलो चम्चाको 1 चम्चा आदि म यहाँनिर तेल राख्दैछु। तेल राम्रोसँगले तातेपछि थोरै मात्रामा प्याज राखेर राम्रोसँगले भुट्ने। प्याज भुटिसकेपछि चिकपिस 1 बोल राख्दैछु। यसलाई काबुली चाना पनि भन्न सकिन्छ। अनि त्यसको बादमा यो कालो चाना पनि राखे। सँगसँगै 1 चम्चा अदुवा लसुनको पेस्ट, ठुलो चम्चाको 1 चम्चा जिरा पाउडर, थोरै हर्दी, अब सबै सामग्रीहरू राखिसकेपछि एकपल्ट राम्रोसँगले यसरी चलाइदिने। त्यसमा 2टा आलु एड गर्दैछु। मैले चाहिँ यसरी मसिनो गरेर काटेको छु। सानो चम्चाको 1 चम्चा धुलो खोर्सानी, सानो टमाटरलाई यसरी मसिनो चप गरेर राख्दैछु। स्वाद अनुसार नुन, यति सामग्रीहरूलाई राम्रोसँगले चलाइसकेपछि पाक्ने गरेर पानी एड गर्ने। अब कभर गरेर मिडियम टु लो हिटमा 2 सिटी लाग्न दिने। दुई सिटी लागिसकेपछि ग्यासलाई अफ गरेर त्यतिकै छोडिदिने। ग्यास आफै रिलिज भइसकेपछि ढकना खोल्ने। ढकना खोलिसकेपछि तपाईले चेक गर्न सक्नुहुनेछ आलु पाके कि पाकेन अनि चाना पनि पाके कि पाकेन भनेर। यदि पाकिसकेको छ भने तपाईहरुले डाडुको सहायताले म्याश गर्न सक्नुहुन्छ आलुलाई, अथवा तपाईहरुले यो आलुलाई यतिकै पनि छोड्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ आलु सबै म्याश गरे र यो यतिको बाक्लो भएको छ। अब यसमा म 1 कप पानी एड गरेर थुक्पाको सुप रेडी गर्दैछु।
पानी एड गरिसकेपछि कभर गरेर हाई हिटमा यसलाई बोइल हुनको लागि छोड्ने। जब यसरी बोइल हुन्छ तब चाहिँ थुक्पाको लागि सुप रेडी हुन्छ। र यहाँनिर थुक्पा चाहिँ मैले रेडिमेड लिएको छु। एकदमै छिटो अनि सजिलो तरिकामा यो थुक्पा बनिन्छ। तपाईहरुले पनि अवश्य नै एकपल्ट चाहिँ ट्राई गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।